एउटा मैले अस्ति भर्खरै डायरीमा त्यो बेला मैले लेखेको डायरीमा भेटेको चाहिँ मलाई आफैलाई मन परेर अहिले यहाँ भन्न चाहिँ मन लागेको मैले त्यो डायरीमा के लेखेको रहेछु भने म महेन्द्र मामीमा मैले आइएसी सकेपछि कृषिलाई पढाउँदै थिएँ अनि तै पनि त्यो उता त्यो भेट्ने डाक्टर पढ्नका लागि चाहिँ यति रहर हुने यति अब बरु खाना पनि खान मन नलाग्ने त्यो चाहिँ पढ्न पाए हुन्थ्यो भन्ने त्यो सकिएपछि अनि त्यो डायरीमा मैले अस्ति भेटेँ कि अब मैले चाहिँ लामो एक पेज कमिटमेन्ट लेखेको रहेछु मैले यो भेटनेरी डाक्टर पढाइ नसकिन्जेल कुनै पनि शरीरमा जुत्ता कपडा सबै चाहिँ हजार रुपियाँको भन्दा बढी नलाउने त्यसपछि पचास भन्दा बढीको खाजा बाहिर खाँदै नखाने त्यसपछि र यो सकिएपछि त्यो आफ्नो चाहिँ प्रतिबद्धताहरू सब सबै एकपल्ट रिभ्यू गर्ने त्यो मैले गरेँ कि गरिनँ भनेर मैले अरू त्यस्ता कुराहरू था चाहिँ यसो लेखेर गएको रहेछु अहिले त्यो यसो हेरेँ अस्ति पनि जे होस् त्यो एउटा इच्छा शक्ति जे होस् त्यो राम्रै गरियो जस्तो त्यो बेलाको दु अब जस्तै दाइले अघि उनपचास केजी भारी बोकेँ भन्नुभयो नि उन्चालिस केजी अब अहिले चाहिँ यहाँ विश्वास त अहिलेको पुस्ताले अहिलेको अब जेनेरेसनले त नगर्ला तर यथार्थ था चाहिँ मैले जस्तै तल लेगुवादेखि हाम्रो अहिले बुधबारेमा हुनुहुन्छ नि अघि दाइले भन्नुभएको है बसन्त उहाँ मेरो चाहिँ अहिले काका ससुरा पर्नुहुन्छ उहाँको बालबिन्ती गरेर भारी दसैँ र तिहारको बिचमा बहत्तर केजी भारी मैले लेगुवादेखि त्यो बुध बुधबारेसम्म बाह्र रुपियाँ केजीले ल्याएको अनि ती सबै अघि लेखिएका यी भोगिएका कुराहरू चाहिँ अहिले रिभाइज गर्दाखेरि अहिले चाहिँ जे होस् आफैलाई आनन्द चाहिँ लाग्न थाल्यो अहिले चाहिँ